यदि तपाईहरु पनि बिगिनर हुनुहुन्छ भने चाहिँ क्यानोनको EOS 200D Mark II तपाईहरुको लागि बेस्ट क्यामेरा हुन सक्छ। ओके यसलाई अब अनबक्स गर्छु। यो वारेन्टी कार्ड, यो युजर गाइडबुक आवश्यक छ, त्यसपछि छ ब्याट्री अनि चार्जर, क्यामेरा को स्ट्रैप हो। एकदम लाइट वेट रहेछ क्या, यो मानौ मिररलेस क्यामेरा जस्तो दामी, एकदम लाइट वेट रहेछ। अनि यसको यो के भन्छ यसलाई हातमा पनि एकदम फिट हुने, कम्फर्टेबल रहेछ। पहिला लेन्स एट्याच गर्छु। लेन्स चाहिँ हामीले यो यो क्यामेरा किन्दा नै यो चाहिँ 18-55 mm आएको लेन्ससँग किनेको थियो। यो चाहिँ यसको लेन्स हो 18-55। यसको एफ चाहिँ छ 4-5.6। यो चाहिँ अब लो लाइटमा या यसले ब्लर चाहिँ ठिकै मात्र गर्छ, मेनुअल्ली सेटिङ गरेर चलाउनु पर्ने हुन्छ। लेट्स यसलाई क्यामेरासँग एट्याच गरौँ, ब्याट्री एकछिनमा लगाउँला। सो फर्स्ट अब यसलाई एट्याच गर्नुभन्दा अगाडि चाहिँ सेन्सरमा धुलो जान्छ भनेर म चाहिँ एकदमै होसियार हुन्छु। सो यसलाई ओपन गर्ने अनि यसको यो व्हाइट मार्क र यसको व्हाइट मार्कलाई ठ्याक्कै सिधा बनाउने होइन है, गरेपछि यसलाई ट्विस्ट गर्ने। यो साउन्ड क्लिक आएपछि यो ओके भयो है। सो लेन्स एट्याच गरेर अब ब्याट्री लगाउँछु। यो ब्याट्री चाहिँ हामीले अघि नै चार्ज गरेर फुल चार्ज बनाइसकेका छौँ। सो तपाईँहरूले पनि फर्स्ट क्यामेरा किनेपछि ब्याट्रीलाई चाहिँ फुल चार्ज गर्न नबिर्सिनु होला। सो दिस वे भयो, यस ब्याट्री गयो भित्र। सो यो क्यामेरा चाहिँ किन बेस्ट लागेको भने एज अ बिगिनरहरूको लागि चाहिँ यो क्यामेरा किन बेस्ट हुन्छ भने एकदम यो लाइट वेट छ। पहिलो कुरो चाहिँ मैले अहिले यो हातमा समाउँदा फिल गरेको कुरो चाहिँ एकदमै लाइट वेट, मिररलेस क्यामेराहरू जस्तो तपाईँलाई भ्लगिङ गर्दा या ह्यान्ड हेल्ड भिडियो सुटिङ गर्दा या फोटो नै खिच्दा पनि एकदम कम्फर्ट फिल हुन्छ होला सायद, हुन्छ नि पक्कै। अनि अर्को कुरो भनेको चाहिँ यो चाहिँ 1 year जति भयो लन्च भएको, अनि यसमा चाहिँ तपाईँको क्यानोनको नयाँ प्रोसेसर छ, सिमोस DG8 प्रोसेसर छ। अनि यसको अर्को राम्रो पक्ष भनेको चाहिँ यसले चाहिँ 4K पनि सुट गर्छ, बट 23.9-25 FPSसम्म मात्र तपाईँलाई 4K सुट गर्छ। अनि 4K सुट गर्दा चाहिँ अलिकति निकै नै क्रप हुन्छ सायद भिडियो, तर पनि 4K जस्तो त्यो चाहिँ एउटा अप्सनको लागि मात्र हो, खासमा चाहिँ 1080p नै सायद इनफ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि यसको अरू राम्रो पक्ष भन्दाखेरि चाहिँ यो क्यामेरामा टाइम लाइफ छ होइन, अनि त्यहाँदेखि यो स्क्रिन भइहाल्यो होइन। यसको स्क्रिन चाहिँ आर्टिकुलर भन्छ, भेरी एङ्गल स्क्रिन छ, जस्ट लाइक त्यो चाहिँ पुरै फ्लिप हुन्छ। अनि यसरी सेल्फ भिडियो सुट पनि गर्न सकिन्छ या फोटो सुट पनि गर्न सकिन्छ, जस्ट लाइक दिस वे है। अरू भनेको चाहिँ अनि यसको अर्को एउटा पक्ष चाहिँ अरू क्यानोनहरूमा चाहिँ फ्ल्यासको लागि एउटा छुट्टै बटन हुन्थ्यो भने यसमा चाहिँ मेनुअल्ली नै फ्ल्यासलाई अन अफ आफ्नो म्यानुअल्ली फ्लिप अन अफ गर्न सकिन्छ। यो पनि यसको अहिले राम्रो लागेको कुरो यसको चाहिँ। यो क्यामेरामा चाहिँ अर्को राम्रो कुरो भनेको चाहिँ ड्युअल अटो फोकस सिस्टम छ, ड्युअल पिक्सल सिमोस एफ सिस्टम, आई डिटेक्सन एफ पनि छ, तर त्यो चाहिँ नजिकमा जुन आँखा छ या जुन आई छ त्यसलाई मात्रै डिटेक्ट गर्ने गर्छ। Canon 200D Mark II
अहिले चाहिँ म क्यानन 200D मार्क टूले ब्लगिङ गरिरहेको छु र अब म तपाईँहरूलाई चाहिँ यो 200D मार्क टूले सुट गरेको भिडियो अनि स्याम्पल फोटोहरू सेयर गर्नेछु तपाईँहरूसँग. ओके, लेट्स स्टार्ट. Thanks for watching. See you in the next video. Bye bye.